चट्टलाएर हाम्रो घर अब खसीको मासु खाने कार्यक्रम हुँदैछ। आमाले यहाँ पकाउनु लानुभएको छ, आगो बलिरहेछ, यहाँ बाबुले गरिरहेछ, म यहाँ बसिरहेको छु यता होइन। यो मासुलाई रिस्टाहरू कस्तो रिसिन्छ है मासु पाक्दैछ है हाम्रो। ल चट्टलाएर मासु पाक्दैछ, कति टाइम पछि पाकेपछि खानुपर्छ। मैले यता एकछिन सुन्दै हुनु म यसले यहाँ मसला कुट्दैछ। कुटेर भाइस यहाँ छ मसला। यो बोक्सी उसके हो बोल बोल्दैन खरे यसैले अब मसला हालेर अब धनियाँ टिप्न जाँदैछ खाने है। ल हिँड छिटो त्यहीँ छ क्या तेरो 100 रुपियाँ कुल्लो त्यहाँ ऊ भाँडामा राख्छ त्यो छिटै फुतुङ्ग्री ढिलो गर्छ खाना मात्र अगाडि आऊ दौडी तैँले टिप्ने नि त्यहाँ खाना। ल यसले अहिले धनियाँ टिप्दैछ है खेतमा कति रुपियाँ धनियाँ रे 20 रुपियाँ धनियाँ यति दिएर भइसकेको छ। धनियाँ हालेर सट्ट लाएर पकाएर खसीको मासु चट्ट लाएर खानुपर्छ। ल यसले धनियाँ सनियाँ लिएर हिँड्यो अगाडि टुङ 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 गर्दै। हत्तर यता अगाडि राखिदिनुपर्छ क्या छिटो छिटो हिँड्न जाडो भएको मान्छेलाई पुरै राति मास्ति देखिन्छ है हाम्रो गाउँ बेल्ला। त्यता कतै झिलिमिली यतापट्टि छैन क्या घरहरू जङ्गल भएर सर्लक्कै झिलिमिली। ल धनियाँ टिपेर हामी हिँडिसकेका छौँ। तपाईँहरू चाहिँ हो यार यहाँ गुरु हेर्दैछ सट्ट लाएर गुरु हेर्दैछ। यसले गुरु हेरेर यता छानेर हाल्छ तरकारीमा अब एकछिनमा तर लिएर यहाँ राखिसकेको छ। अहिले सट्ट लाएर हाल्छ अब पाक्दैछ पाक्दैछ। ल भुट्टाइसकेपछि यसले धनियाँ हाल्दैछ अब खान्छ एकछिनमा रिसिरहेछ हेरिरहेछ थुक्ने के को भात छ यस्तो चोखेलाले यति देखा अहिले हानी नि के गर्ने तैँले रोटी राख्ने मात्रै ल आयो धेरै पाक्दै खायो हुन्छ यहाँ सट्ट लगाएर यिनीहरूले नुन हालिकन खाएँ मासु नुन हाल्न अहिले। ल अहिले मासु पाइसकेछ अब यहाँ फेरि ढेँडो पकाउने कार्यक्रम हुँदैछ। यहाँ चट्ट लगाएर ढेँडो पनि खानुपर्छ अहिले मासुको ढेँडो तैँले खाने यतै खाने। ल यहाँ तरकारी पाइसकेछ ढेँडो पकाउने कार्यक्रम हुँदैछ है। हाम्रो अब क्यामेराम्यान भन्छ क्या मेरै भिडियो खिचिरहेको छु उता राख यसले नि भिडियो बन्द गरिदियो भिडियो खिचेर बसेको छ हेर यसले पनि। ल यहाँ पुरै धनियाँ सनियाँ पाकेर बस्नेछ है यहाँ पाइसकेछ। ल खाने कार्यक्रम यसले भिडियो खिचेर आइरहन्छ है। हाम्रो आमाले यहाँ ढेँडो सेँडो पकाइसक्नु भएको छ है अब खाने कार्यक्रम हुँदैछ। यहाँ हाम्रो पहिला यहाँ समाचार सुन्दै हुनुहुन्छ एफएममा सुर्ती खाएर फुर्ती निकालेर आमले खाना लाग्छ भाइ। अब ल यसले भात तरेर हाल्न छ यहाँ हाम्रो अब उता समाचार सुन्नुपर्छ। यता हाम्रो बाबु बसेर चाहिँ हाम्रो सुन्दै यस्तो बस्छ मुख बजार त बाँदर ए हेर्दा बाँदरको दाइ जस्तो छ।
हामीले खाने कारखाना हुँदैछ यहाँ यसले खाँदैछ सानो तिन महिनाले यता खाँदैछ अर्कोले आप्पा आमाले यता यता हेर मैले खाँदैछु एक्लै मासु मासु र ढाँडा खाँदा औँलाले ऊ रातो दिएछ क्या अलि अनार दिए ल हामीले खाँदैछौँ है ढेँडो मासु यता हाम्रो सुड्डो छ सुड्डोलाई मात्रै देखाइदिनु पर्ला जस्तो यत्रो डल्लो यस्तरी यस्तरी सबैजना सँगै बसेर खाँदा त मजा आउँछ नि यो भर्खर अमेरिकाबाट आएको मान्छे कि जुङ्गासँग फुल्का राख ल चट्ट लगाएर यस्तरी सँगै बसेर खाँदा त मजा छुट्टियो ढेँडा र उहाल त जति आउँछ त्यति हाल्दै यहाँ ढेँडा चट्ट लगाएर ढेँडा करै खाना बन्नु त पात्दै खाँदै रहेछ सत्र खुवाई तिनीहरूको कडा छ है पात्दै खाँदै है पात्ने न टाढा गरेर पात्ने गरेर दुर्गे त्यही पात्दै यार ढेँडा यहाँ तर्केर यार तैँले यसले पातेलाई बाहिर गएको थियो अघि दौडेर पातेर गरेर चाहिँ छिटाल या कुखुराले खान्छ यति पकाएको ढेँडा नि यहाँ सिद्धिहाल्छ नि यति कराए त्यो खानु परेन चट्ट लगाएर जा फ्याउरो उता पास भएछ तैँले मजा हुन्छ सबैजना यस्तरी बसेर खाँदा त यसलाई छुट्टै मजा मान्नुपर्छ है सबैजना सँगै बसेर खाँदा त मजा आउँछ तर ल तरै पुसेर खाने अवस्थामा पुग्छ उता पाबु नचल न तेरो सरले देख्यो भने तँलाई भोलि पिट्छ नि बल्ल सक्ने जस्तो मिसले पिट्छ यसले त ड्याडीलाई यस्तो गर्छ है चन सुन्दैनस् तेरो पनि यसको तेरो पनि कपाल तादिउँदा यता यो मान्छे तेरो अल्करै हो क्या ल तपाईँलाई त्यत्रो ढेँडो खाएर भ्याएर पनि यसले करेको भात पनि खाने भएको साला पाडा रातो निकाल्यो यसले राउँ कि साला खिच्नु जान्दैन क्या 3 महिना दाइ भन्नु क्या एक करे ढेँडो भ्याएर पनि भात पनि सिद्ध एक करे ढेँडो भ्याउनु भयो सुड्डोले कता देखाएको छ यसले ढेँडो भ्याएर पनि बन्द गर ल लर त धारामा
बाबुले भाडा लिएर राखे है है खाली चाहिँ त्यहाँको अर्को कराई लिएर आइज बाबु ऊ त कराइमा ल्याए हते हते ऊ यो कराइमा लिएर आइज यता हेरेर हो यहाँ त ऊ यो कराई लिएर आइज तैँले खाएको नि यो ल छिटो लिएर राख या ल ल राखे है हाम्रो बाबुले हेर्नु दिन्न के काले हेर सबै चट्ट ओइ फाउरे अब सुत्ने अब ल चट्ट लगाएर हामी ढेँडा र खसीको मासु खाइयो होइन बाबु तैँले खाइखाएन र मासु खाँदै खाँदा अरे हाम्रो बाबुले चाहिँ मासु खाँदा यो मान्छे अरे कस्तो खाले छन् अन्डा खान्छ मासु खान्न होइन बाबु मिठाई पानी जति नै खान्छ अरू के खान्छ तैँले मिठाई खाँदै खान्छ अरे खान्छु गु नि गु खान्न बाख्रा गु खाएको नि अस्ति कति बेला अस्ति दिउँसो झुक्केर मिठाई भनेर खाएको केन बिस्कुट बाख्राको गु खाएको होइन हो थाहा रहेछ ल ल हेर तेरो मोबाइल होइन ल देखाइदियो त हाम्रो बाबुले बडी देखाउने ल बडी देखा न मलाई नाम के बडी देखा बडी खोइ देखाइदियो त एकचोटि बडी ल छाती फुल्ला त छाती पेट लुकाएर छाती देखा न खतरा बडी देखा न शरीर त फोटोकपी जस्तो छ है ल बडी देखा न खै बाबु तेरो बडी फेरि भन्दा ल बडी देखाइदिएन ल ए करङ देखाउँछ त्यही हो बडी मलाई हानेर देखाउँछ यसले बडी फेरि के रे अर्को गेम किन मैले जाने छैन निकाल्न कति चल्यो यार ल यसको मेकअपहरू नि टिको ल खै हातले राख्दा फेरि त्यही अघि जस्तो लगाएर चस्मा ल यता त वहाँ कसले ल्याएर तँलाई पाउडर किन लगाएको कहाँ मम्मीको पाउडर यसले यार तँलाई काँटा साँटा के तँलाई खाने कस्तो ल सुन्टे म लड्दो यस्तो पारा सुतेछ खुट्टाहरूमा ब्रे बिस्तारो पर्ने अब सुतेछ मुख पनि यस्तो घुर्किन्छ यहाँ पर्सिगन टाल्दै होला क्या